बतासै चल्यो सिरिरिरिरी सिरिरिरिरी हुरहुरे पाखैमा माया है बस्यो सानीको सानीको गाजलो आँखैमा This episode is brought to you by Awardee Yakon Syrup. Bata se chalyo siriri siriri urhure pakhai ma maya hai basyo saniko saniko gajalu akhai ma र हजुर हजुरहरूले मलाई हेरेरै चिनिसक्नुभयो होला है र आजको एपिसोडमा मसँग एकदमै भेरी वेल नोन भेरी फेमस सिङ्गर हुनुहुन्छ मसँग भानु गुरुङज्यू हुनुहुन्छ अनि जुन मैले इन्ट्रोमा मैले एउटा जुन गीत गाएँ उहाँको एकदमै चलेको गीत थियो अनि म धेरै सानो थिएँ यो गीत जब मैले सुनेँ है र आज हजुरलाई यसरी भेट्नु पाउँदा है धेरै खुसी लागिरहेको छ फर्स्ट त म तपाईँलाई स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच र मैले अघि पनि भने सर म सब सानो थिएँ है तपाईँको यो जुन बतासे चल्यो मैले गीत सुनेको है र भानु गुरुङज्यूलाई हामी एज अ सिङ्गर है त्यसरी चिनिने आएको छ हजुर कहाँबाट हुनुहुन्छ को हुनुहुन्छ अलिकति फ्यामिलीमा को को हुनुहुन्छ हाम्रो भ्युवर्सलाई भनिदिनुहोस् न फर्स्ट अफ अल त सम्पूर्ण मेरो भ्युवर्सहरूलाई मेरो श्रोताहरूलाई म भानु गुरुङको तर्फबाट न्यानो अभिवादन जनाउँछु अनि स्पेसियली तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आज ओएमजी जिन्दगीले जुन एउटा कामयाब हासिल गरेको छ एउटा हाम्रो स्टेटको प्रत्येक जग्गाबाट निस्किने कलाकारहरूलाई जुन तपाईँहरूले एउटा मौका प्लेटफर्म दिनुहुँदैछ त्यसको निम्ति एकदमै फ्युचरको लागि विश यु अल द बेस्ट अनि सँगसँगै म धेरै बधाईहरू दिन चाहन्छु र स्पेसियली म मेरो जन्मस्थान बिस सुझाचिन निर्वाचन क्षेत्र अन्तर्गत सुदुङलाखा भन्ने गाउँमा म जन्मेको हुँ अनि मेरो जन्मस्थानै त्यही हो अनि सङ्गीत पनि त्यसरी नै त्यही गाउँमै हुर्किँदा सानोदेखि नै त्यसरी नै सिकेर अब अहिले जुन स्टेजमा तपाईँहरूले मलाई देख्नुहुन्छ जुन पाउनुहुन्छ मेरो सुरुवात चाहिँ त्यही मेरो गाउँ सुदुङलाखा हजुर हजुर र अघि जब तपाईँसँग जब म कुरा गरिरहेको थिएँ है सर 22 years है आम्मा 22 years यति लामो जर्नी रहेको छ हजुरको म्युजिकमा है कस्तो छ त एक्सपिरियन्स तपाईँ पहिला कहिले स्टार्ट गर्नुभयो अलिकति भनिदिनुहोस् न त स्पेसियली के छ भने म्युजिक तपाईँको मैले फर्स्ट एल्बम गरेको 1998 अनुभव एल्बमबाट सुरु गरेको थिएँ है जुन चाहिँ यो बतासे चल्यो भन्ने गीत चाहिँ मेरो थर्ड एल्बम हो अर्थ एल्बमको अनि के हुन्थ्यो भनेदेखि म यो सङ्गीतमा चाहिँ सानैदेखि एकदमै रुचि राख्ने मान्छे होइन अनि रेडियोहरूमा गीतहरू बज्दाखेरि त्यहीँबाट त्यसरी सिक्ने गर्थेँ गाउने गर्थेँ अनि एउटा म्युजिकमा चाहिँ मेरो म स्कुल तपाईँको क्लास 5 स्ट्यान्डर्डमा हुँदाखेरि एउटा कम्पिटिसन राखेको थिएँ स्कुलमा अनि त्यो कम्पिटिसन मैले जितेको थिएँ त्यो सिङ्गिङ कम्पिटिसन अनि त्यहाँदेखि अझै अरूले मलाई इन्करेज गर्नुभयो है प्रोत्साहित गर्नुभयो अनि त्यसरी नै मैले म्युजिकलाई चाहिँ सानैदेखि नै एकदमै अब मनले उयो एकदमै उयो गर्थेँ मन पराउँथेँ एडमायर गर्थेँ अनि त्यतिकै त्यतिकै आएर चाहिँ अब अहिलेसम्म तपाईँको म्युजिक क्षेत्रमा 1.5 एल्बमहरू 7 एल्बम गरिसकेँ है अनि यसरी नै चल्दैछ र सर तपाईँले लेख्नु पनि हुन्छ है अनि गाउनु पनि हुन्छ है तपाईँले अब यस्तो मिठो गीत छ बतासै चल्यो सिरिरिरी हुरुरे पाखाइमा है कसलाई सोचेर लेख्नुहुन्छ लेख्नु हुँदाखेरि त्यस्तो अब अहिले त हजुर अब म्यारिड हुनुहुन्छ है तपाईँहरूको नानी छ तर त्यति बेला जवानीमा अब एउटा है कस्तो खालको माहौल हुन्थ्यो अलिकति भनिदिनुहोस् न अहिले यस्तो छ स्पेसियली यो गीत यो चाहिँ मैले लेखेको होइन यो मेरो एकजना साथी हुन्छ सुभाष गिरी उहाँले लेख्नुभयो गीत अनि हुन त म आफै पनि लेख्छु अनि म्युजिक कम्पोजहरू पनि आफै गर्छु यो गीतको कम्पोज चाहिँ मेरो आफ्नै हो अनि स्पेसियली के हुन्छ भने हामी कलाकार भनेको कसको लागि भने अर्काको लागि बाँच्ने मान्छेहरू अर्काको लागि कसरी भन्दाखेरि चाहिँ कसैको फिलिङ कसैको सेन्टिमेन्टलाई जसले देखाउनु सक्दैन जसले मान्छेको अगाडि गएर प्रत्यक्ष रूपले भन्नु सक्दैन त्यो हामी गीत सङ्गीतद्वारा भनिदिन्छौँ सेयर गर्छौँ है अनि त्योहरू अब हामीले अर्काको फिलिङ्सलाई बुझेर जस्तै अब कुनै गीत मैले बनाउनु पर्दाखेरि कतिले चाहिँ यसरी सोच्दो रहेछ मेरो पहिला के अरे हाम्रो सिक्किम रेडियो यहाँबाट गीतहरू बस्थ्यो अनि त्यतिखेर अनुभव एल्बमको एउटा गीत चाहिँ निकै चर्चित थियो गायल छु म यहाँ भन्ने गीत एकदमै चर्चित थियो
अनि त्यो जोले पनि उद्घोषक गर्नुहुन्थ्यो त्यतिखेर उहाँले चाहिँ घायल भानु गुरुङ कला यस्तो भन्नुहुन्थ्यो अनि उहाँले एउटा टाइटल दिनुभएको थियो अनि उहाँहरूलाई चाहिँ यस्तो लाग्थ्यो होला सायदै कि अब उसले धोकै पाएर उसकै लाइफमा रिलेटेड घटना हो यो अनि त्यो एक्चुअली त्यस्तो हुँदैन अब त्यो चाहिँ के हुन्छ भने हामी त्यही अघि भने अर्काको सेन्टिमेन्टलाई अर्काको फिलिङ्स हामीद्वारा सेयर गरिदिन्छौँ त्यस्तो हुन्छ खासै चाहिँ हजुर हजुर र हजुरले जब हजुरको जर्नी स्टार्ट गर्नुभयो आफ्नो एउटा सानो जग्गाबाट छुजाछेनबाट स्टार्ट गर्नुभयो है अनि अब अहिले हेर्दाखेरि तपाईँ के भिन्नता देख्नुहुन्छ पहिलाको सङ्गीत र अहिलेको सङ्गीतमा डिफ्रेन्स चाहिँ तपाईँको अब त्यो टाइम र यो टाइममा एकदमै फरक छ कस्तो भन्नुहुन्छ भने अब मैले मेरो एक्सपिरियन्स भन्नुपर्दा हाम्रो टाइममा चाहिँ हामी जस्तै कतिलाई त अहिले यो कुराहरू त कथा जस्तो लाग्छ किन भन्दाखेरि चाहिँ हाम्रो टाइममा चाहिँ के थियो भने तपाईँको यसरी स्टेजहरू प्रोग्राम गर्नु जाँदाखेरि मतलब पर्फेक्ट साउन्ड सिस्टमहरू यस्तोहरू केही पनि थिएन इभन हामीले मैले फर्स्ट मेरो हाम्रो लालीगुरा सङ भन्ने एउटा क्लब थियो गाउँमा त्यो क्लबमा गीत गाउँदा चाहिँ तपाईँको टेपको जुन स्पिकर हुन्छ नि बज्ने त्यो स्पिकर खोलेर त्यस पछाडि तार जोडेर चाहिँ अनि पहिला पहिलाको मान्छेहरूलाई थाहा छ सायद तपाईँलाई पनि थाहा छैन होला त्यो टेप रिकर्डरको एउटा हेड हुन्छ त्यो यसरी थिच्दा चाहिँ क्यासेटमा यसरी बज त्यो उसले चाहिँ गीत बज्ने अनि त्यसमा दुईवटा तार हुन्छ कि त्यो तारमा चाहिँ दुईवटा हामीले यताको त्यो स्पिकरबाट दुईवटा तार लगाएर यसरी हेलो हेलो गर्दा चाहिँ अर्कोमा हेलो हेलो जान्छ त्यसरी गाउँथ्यौँ हामी चाहिँ त्यो खालको सिस्टम थियो अनि अलिक पछाडि आएर जब अब क्यासेटहरू निकाल्यो त्यहाँबाट अलिकति साउन्ड सिस्टमहरूले यस्तो सिस्टमहरू आयो अलिकति राम्रो म्युजिक सिस्टममा गाउने त्यस्तो हुन्थ्यो अब त्यो हेरेर त अहिले त तपाईँको जन्मिनुसाथ गीत गाउँदा पनि राम्रो एउटा वेल इक्विप तपाईँको साउन्डमा गाउनु पाउँछ होइन अहिलेको धेरै भाग्यमानी छ हामीभन्दा अब हामी चाहिँ त्यतिखेर त्यसरी दुःख गरेर आएको हजुर हजुर हजुरले अहिले पहिलाको कुरा भन्नुभयो है अनि अहिले अब कसरी एडभान्स भएर गएको छ भनौँ न हाम्रो यो म्युजिकपट्टि पनि है र अब आउँदो हाम्रो जुन अब भावी पिँढीहरू हाम्रो सिक्किममा पनि धेरैजना सिङ्गर्सहरू हुनुहुन्छ हजुरहरूको बादमा अहिले यङ्स्टरहरू जो जसले आफ्नो आफ्नो एकाडेमीहरू पनि खोलिराख्नु भएको छ धेरै अगाडि पनि बढिराख्नु भएको छ है तपाईँ अझै पनि हाम्रो सिक्किममा तर पनि अब त्यस्तो लाइक पाएको छ माइलेज पाएको छ त्यस्तो चाहिँ लाग्दैन है हजुरलाई के लाग्छ सिक्किममा चाहिँ एउटा म्युजिकको लागि चाहिँ कतिको स्कोप छ होला या कसरी हामी बनाउन सक्छौँ यस्तो छ हेर्नुहोस् म चाहिँ कस्तो खालको कलाकार हो भन्दाखेरि जस्तै तपाईँले धेरैसँग इन्टरभ्यू लिनुहुन्छ वार्तालाप गर्नुहुन्छ है गर्नुभएको छ गएर आइरहनु भएको छ त्यस्तै अरू च्यानलमा पनि हुन्छ म अलिकति छुट्टै छु अरूभन्दा मेरो सोच अलिकति छुट्टै छ म मेरो सोच्ने तरिका कतिले मन पराउँदैन मतलब मैले त्यो मैले अनुभव गरेको किन भन्दाखेरि चाहिँ म चाहिँ प्र्याक्टिकल छु अलिकति अनि प्र्याक्टिकल मान्छेलाई तपाईँले पनि याद गर्नुभएको होला त्यति मान्छेले एक्सेप्ट गर्दैन कस्तो खालको प्र्याक्टिकल भन्दा मेरो लाइफमा घटेको घटना है जब मैले 98 फर्स्ट एल्बम निकालेँ अनुभव एल्बम राम्रो चल्यो अभिलाषा निकालेँ त्यो पनि राम्रो चल्यो अनि यो अर्थ निकालेँ यो बतासे चल्यो भन्ने गीत अझै धेरै राम्रो चलेर गयो अनि त्यतिखेर मेरो फर्स्ट टाइम होला सुनचरी भन्ने पत्रिका पाउँथ्यो तपाईँलाई थाहा होला सुनचरी है त्यो सिलगढीमा त्यो एकदमै फेमस पत्रिका त्यतिखेर अनि मलाई एक दिन त्यतिखेर यस्तो मोबाइलहरू थिएन अनि ल्यान्डलाइनमा फोन आयो अनि फोन आउँदाखेरि तपाईँको इन्टरभ्यू लिने हामी सुनचरीबाट बोलेको भन्नुभयो तर जसले लिनुहुने उहाँ चाहिँ हाम्रै सिक्किमको तर त्यहाँ काम गर्नुहुने अनि म त खुसी भयो अब त्यो जमानामा यस्तो मिडिया सोसियल मिडिया थिएन है यसरी मान्छेलाई अब आफ्नो जति दुःख गरेर क्यासेट बेच्नु सके त्यति नै हुन्थ्यो अनि उहाँले भन्नुहुँदा एकदम वेलकम म त एकदम रेडी छु भन्ने भयो तर भरे इन्टरभ्यू पनि भयो अनि बादमा गएर के भन्नु भने पैसा लाग्छ भन्नुभयो अब त्यो जमानामा हामीलाई त अब त्यस्तो थाहा थिएन आइडिया थिएन है अनि मैले त्यहाँ सर्टेन एमाउन्ट पे पनि गरेँ त्यतिखेर अनि म क्वेसन आफैसँग अराइज गर्थेँ अरे यो एउटा मिडिया चलाउने एउटा मतलब तपाईँको जर्नलिजम गर्ने मान्छेहरूले त कसैलाई गएर प्रमोट गर्नुपर्ने हो कसैलाई गएर हिडन ट्यालेन्ट्सलाई खोजेर निकाल्नुपर्ने आफूले पे गरेर आफै एक्सक्लुज हुनु त किन गर्नु भन्ने अनि त्यो हुँदा चाहिँ म तपाईँको हाम्रो सिक्किमको कति सोसियल मिडिया त्यतिखेरको टाइमसँग पनि अलिक टाढो थिएँ अनि म चाहिँ के सोच्थेँ म मेरै आफ्नै तरिकाले एउटा जग्गा बनाउँछु किन अर्कालाई पे गरी आफू जग्गा बनाउने भनेर चाहिँ त्यो हिसाबले मैले दुःख गरेको अनि त्यो हुँदा म कतिसँग टाढो भएँ अनि तर अब जसले मलाई चिन्थ्यो उहाँहरूले मजाले एक्सेप्ट गर्नुहुन्थ्यो होइन अनि जस्तै अहिले तपाईँले भन्नुभएको जस्तो त्यो टाइम र यो टाइममा एउटा फरक भिन्नता के छ अब सिक्किममा स्कोप छ कि छैन भन्ने कुरा हाम्रो मेन्टालिटी हेर्नुहोस् अहिले पनि एट प्रेजेन्ट पनि तपाईँले यो च्यानल चलाउनुहुन्छ तपाईँलाई सपोर्ट गर्ने कति छ र तपाईँको पछाडि अर्को नेगेटिभ भाइब्स राख्ने मान्छे कति छ है अनि हाम्रो मेन्टालिटी अझै पनि हामी एडभान्स छैनौँ हामी भन्छौँ हामी 21 शताब्दीमा छौँ है हामी लुगा लाउनेको कुरा गर्नु आफूलाई अर्को अगाडि
अगाडि देखाउनुको लागि हो भने हामी 21औं शताब्दीलाई पनि जित्छौँ. हजुर हजुर. हामी सिक्किम त्यति डेभलप छौँ. तर कसैलाई सपोर्ट गर्नु, कसैलाई इन्करेज गर्नु, कसैलाई अपलिफ्ट गर्नुमा हामी पछाडि नै छौँ. हजुर. अनि त्यही हुँदा सायदै सिक्किममा स्कोप नभएको कारण पनि त्यो हो. अनि म चाहिँ के चाहन्छु भने हाम्रो टाइममा हेर्नुहोस् हामी एकअर्कालाई सपोर्ट गर्थ्यौँ. कस्तो खालको सपोर्ट भन्दा मैले जब गीतहरू गाउँथेँ गाउँमा यस्तो गर्दाखेरि मलाई एकजना मेरै साथी थियो बिर्खबहादुर गुरुङ भन्ने, ऊ चाहिँ गान्तोकमा ट्याक्सी कुदाउँथ्यो, अहिले पनि यहीँ कुदाउँछ. हजुर. तँ यस्तो राम्रो गाउँछस् क्यासेट निकाल्न भन्थ्यो. अन्त अब कहाँ क्यासेट, हाम्रो लागि त कता हो कता थियो, सिक्किमबाट त कहिले क्यासेटै निस्केको थिएन त्यतिखेर त्यो टाइममा. हजुर. र पनि आर्ट गरेँ मैले. अनि अब कसरी निकाल्ने भन्दाखेरि अब मेरो गुरु नै भनौँ है, अब उहाँले हुनु त मलाई त्यस्तो प्रशिक्षण त दिनु भएन तर त्यतिखेर साथ दिनुभएको थियो. एकदमै ख्यातिप्राप्त गायककार अनि सङ्गीतकार भानु रामु दामुजी हुनुहुन्थ्यो. उहाँको फर्स्ट म्युजिक हो मेरो एल्बममा. अनि उहाँले नै मलाई अरे भाइ यस्तो राम्रो गर्नु म सपोर्ट गर्छु, लु आउनुहोस् म कम्पोज गरिदिन्छु भन्नुभयो. अनि त्यसरी उहाँले मलाई सपोर्ट गर्नुभयो अनि म त्यसरी पाइला टेकेँ सङ्गीतमा. अनि मलाई लाग्थ्यो क्या मैले पनि मेरो आउने अपकमिङलाई मैले सपोर्ट गर्नुपर्छ होइन. अनि म त्यसरी सपोर्ट गर्थेँ तर हाम्रो सबैकोमा त्यो खालको मेन्टालिटी छैन. हामीले धेरै प्रोग्रामहरू एउटा रियालिटी सोहरू जस्तै हाम्रो क्षेत्रमा भोइस अफ लामपोखरी भन्ने कार्यक्रमहरू राख्यो. त्यतिखेर हाम्रो विधायक क्षेत्र विधायक विक्रम प्रधानजी हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुहुन्थ्यो म्युजिक जति म्युजिक फिल्डको मान्छेहरूलाई. अनि त्यो हुँदाखेरि त्यहाँबाट धेरै धेरै कलाकारहरू निस्क्यो. हाम्रो प्रीतम राईहरू जो अस्ति नर्थ इस्ट आइडल, उनीहरू त्यहीकै हाम्रै प्रडक्टहरू हो, धेरै छ त्यहाँनिर. तर हाम्रो कतिजनाले तपाईँले देख्नु भएको छ हाम्रोमा सपोर्ट गर्दैन. कस्तो भने हामीलाई सपोर्ट कस्तो चाहिन्छ भन्दा चाहिँ जस्तै तपाईँले यो च्यानल खोल्नु भएको छ नि, मैले चाहिँ तपाईँको च्यानललाई प्रमोट गर्नुपर्छ है. मैले चाहिँ तपाईँको चाहिँ हाम्रो सिक्किमबाट पनि यस्तो छ है, फलनाले यस्तो गर्दैछ यस्तो भन्यो. तर हामी चाहिँ के गर्छौँ होइन, त्योभन्दा त हाम्रो उता त्यो नेपालमा एउटा च्यानल छ नि कस्तो चल्छ नि, भ्युवर्स पनि हेभी, अब उसको त छ नि त, नहुनेलाई प्रमोट गर्नु पऱ्यो नि त होइन. हौ यो चिजहरू चाहिँ मलाई लाग्थ्यो कि. अनि त्यो हुँदा म मेरो इभन भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, अब एक दुईवटा गीत गाएर आफैले आफैलाई कलाकार नसोच्नु होइन. हेर्नुहोस् मैले अहिलेसम्म मेरो फिल्म भयो, यो एल्बमको भयो, अरू अरू एल्बममा जो टोटल यताउता गरेर 80-84 जस्तो गीत गाइसकेको रहेछु, 84 जस्तो गीतहरू गाइसकेको रहेछु. तर मलाई लाग्छ म अझै सिक्नु धेरै छ, किनभने हामीभन्दा कस्तो कस्तो कलाकारहरू छ होइन. हामी त एउटा सानो जग्गामा भाग्यले पनि होला अलिकति एउटा हाइलाइट हुने जग्गा पायौँ अनि श्रोताहरूले माया दिनुभयो होइन, त्यसले गर्दा हामी अलिकति क्लिक भएको मात्रै हो. नभएदेखि त कस्तो कस्तो कलाकारहरू अझै पनि छ हाम्रो सिक्किममा पनि छ, बाहिरको त कुरै नगरौँ छ होइन. रम्फू काटेर गयो भने त जसको घरमा ढुङ्गा हान्यो पनि एउटा कलाकार निस्किन्छ भन्छ भन्ने उखानै छ. उहाँहरू त्यति एडभान्स हुनुहुन्छ हामीभन्दा होइन. अन्त हाम्रो भाइ बहिनीलाई म त्यही भन्छु, एउटा दुईवटा गीत गाएर आफूले आफैलाई कलाकार नसम्झिनु, अनि एउटा सिनियरलाई रेस्पेक्ट दिनुपर्ने चिजहरू हाम्रोमा अलिकति कमी कमजोरी छ हो. यस्तो चिजहरू म त यस्तै भन्छु कि, त्यो हुँदा चाहिँ मसँग कतिजनाको मिल्दैन. एकदमै राम्रो पाराले भन्नुभयो हजुरले है, किनभने हामी त्यो मैले पनि फिल गरेको है. हाम्रै जग्गामा हामीले एकअर्काकोबाट सपोर्ट भन्दाखेरि पनि एउटा हुन्छ नि कसरी खुट्टा तानौँ भन्ने चाहिँ उहाँहरूले बेसीपट्टि लाग्नुभएको है. तर जस्तै हामी एकअर्कालाई सपोर्ट गर्छौँ त्यसरी नै अगाडि बढ्न सक्छौँ नि त है सर. र अघि मैले जुन इन्ट्रोडक्सनमा अब गीत गाएको थिएँ है सर, मैले गाउँदा त अडियन्सले अभियसली मन पराउनुहुन्न है, रुचि राख्नुहुन्न. हजुरको बाटो म सुन्न चाहन्छु किनभने आज मैले तपाईँलाई लाइभ भेटेको छु, सो म त्यसै जाने दिनेवाला चाहिँ छुइनँ. हुन्छ, मुखडा गाउँछु है. स्पेसियली मेरो जति पनि पहिलाको भ्युवर्सहरू हुनुहुन्थ्यो है 2000 टाइममा, तपाईँहरूको लागि फेरि पुनः एकचोटि आज यो ओ माई गॉड जिन्दगीबाट मैले एउटा मौका पाएको छु है, र त्यो गीत एकचोटि तपाईँहरूको समक्ष राख्न गइरहेछु. बतासै चल्यो सिरिरिरि सिरिरिरि हुरहुरे पाखैमा, माया है बस्यो सानीको सानीको गाजलो आँखैमा. एकदमै मिठो है. र त्यति बेला म फेरि पनि भन्छु, म सानो थिएँ, हाम्रोमा यो नयुमा टिभी आउँथ्यो होला त्यति बेला है, हामीले धेरै हेर्थ्यौँ. अनि मेरो मम्मी र म बसेर चाहिँ त्यो गीत पनि अब हामी किचनमा काम गर्दा धेरै गुनगुनाउने पनि गर्थ्यौँ है सर. र एकदमै खुसी लागिरहेको छ हजुरलाई आज यसरी भेट्न पाउँदाखेरि. र अब अहिले त हजुरले बेसी गाउनु भन्दाखेरि पनि धेरै धेरै जग्गामा हजुर जजहरू बस्नुहुन्छ है, धेरै जग्गा मैले हजुरलाई देखिरहेको. र हजुर नेसनल अवार्डी स्टेट अवार्डी पनि हुनुहुन्छ है सर. र एउटा कुनै यस्तो मोमेन्ट हुन्छ नि अब लाइफको अहिले यति इयर्सको जर्नीमा है, बेस्ट मोमेन्ट अब यो म्युजिक इन्डस्ट्रीमा भनौँ न, यो म्युजिकको फिल्डमा तपाईँको यस्तो कुनै बेस्ट मोमेन्ट छ तपाईँ लाइफभरि म भुलिन्छु भन्दा पनि भुलिनु नसक्ने खालके? स्पेसली अब त्यस्तो त हेर्नुहोस्, अब बेस्ट मोमेन्ट भनेको
मेरो लाइफमा जो जतिखेर मैले स्टेट अवार्ड पाएँ है त्यो मेरो वान अफ द बेस्ट मोमेन्ट मेरो लाइफ अब लाइफ टाइम भरि नै हो त्यो चाहिँ किन भन्दाखेरि सिक्किमको इतिहासमा हिस्ट्रीमै हेर्नु हो भने फर्स्ट स्टेट अवार्ड थाप्ने म नै हो है त्योभन्दा अब त्योभन्दा आफूलाई सम्मानको कुरा के हुन्छ होइन अनि स्पेसली त्यतिखेरको सरकारमा सरकारलाई म पनि एकदमै मनले एउटा धन्यवाद दिन चाहन्छु है उहाँहरूले त्यो जग्गा दिनुभयो अनि अब त्यो चाहिँ मेरो वान अफ द बेस्ट मोमेन्ट मेरो लाइफमा अनि अब अरू त म्युजिक हामी सङ्गीत गर्ने मान्छे है कति जग्गामा अब एउटा फेरि कलाकारलाई यस्तो पनि हुन्छ के एक्सपेक्टेसन गरेर गएको हुन्छ के भइरहेको हुन्छ है कोही जग्गा फेरि केही नसोची गएको हुन्छ त्यहाँ यस्तो दामी भइरहेको हुन्छ त्यस्तोहरू मलाई मात्रै होइन प्रायःलाई भएको हुन्छ अब तपाईँको लाइफमा पनि त्यस्तोहरू भएको होला होइन त्यस्तो हुन्छ तर मेरो लागि सबैभन्दा खुसीको दिन भनेको त्यो दिन चाहिँ एकदमै महत्त्वपूर्ण 2016 मेको दिन चाहिँ जुन मैले एउटा सम्मान पाएँ त्यो नै मेरो लागि चाहिँ ठुलो तपाईँको जुन हार्डवर्क थियो डेडिकेसन थियो त्यसको फल भनौँ न है एउटा अवार्ड हजुरले पाउनुभएको थियो र सर हामी सिक्किमकै कुरा गर्नुपर्दाखेरि है अघि हामी कुरा पनि गर्दैथ्यौँ स्कोपको कुरा गर्दैथ्यौँ है हजुरले पनि अब धेरैवटा अघि भन्नुभयो 84-86 त लेख्नुभयो गाउनुभयो भनेर है अब फ्युचरमा हजुरको प्लान चाहिँ के छ अब अझै कस्तो कस्तो गीतहरू हामी सुन्न पाउँछौँ कि त्यस्तो केही अहिले चाहिँ यस्तो छ अब जस्तै मैले एल्बमहरू चाहिँ गरेको छुइनँ किन भन्दाखेरि अब त्यो एउटा जमाना थियो जहाँ चाहिँ एल्बमहरू पुरा बिक्री हुन्थ्यो है अब अहिले चाहिँ कस्तो छ एउटा गीत गरेर म्युजिक भिडियो बनायो त्यसलाई नै अब पब्लिसिटी गरेर मान्छेले उयो गर्ने हुन्छ त्योभन्दा मैले गीतहरू अहिले पनि छ मेरो गीतहरू रेडी गर्दैछु बनाउँदैछु है एक दुईवटा गीतहरू अलरेडी रेकर्ड भइसकेको छ तर म्युजिक भिडियोहरू गरेको छुइनँ अब अहिले चाहिँ मैले स्पेसली कस्तो गीत बनाउँदैछु भने तपाईँको लभ सङहरूलाई अलिकति टाढो राखेर अलिकति समाजलाई सोसाइटीलाई त्यो गीतको थ्रोबाट पनि केही मेसेजहरू जाने गीतहरू यस्तो टाइपको गीतहरू बनाउँदैछु किनभने अब त्यो जुन एउटा टाइम थियो नाच्ने गाउने त्यो जमानामा हामीले गाइहाल्यौँ अब चाहिँ हामीलाई फेरि अडियन्सले हेर्दा पनि कस्तो खालको भन्दा यसले कस्तो खालको गीत गाउँछ भन्ने एउटा च्यालेन्ज हुँदो रहेछ एउटा सिनियर अलिकति सिनियर भएपछि त्यो च्यालेन्ज हुँदो रहेछ अनि त्योभन्दा चाहिँ अहिले चाहिँ सोसाइटीको लागि त्यस्तो गीतहरू बनाउँदैछु भिडियो बनाउनु भयो मलाई भन्नुहोस् म पनि खेल्छु र हजुरलाई भेटेर एकदमै खुसी लाग्यो है सर र अब हजुरलाई भेटेर एकदमै खुसी लाग्यो है मैले तपाईँलाई पहिला टिभीमा देखेको थिएँ है अनि स्टेजमा देखिबस्थेँ तर अब यसरी पर्सनली भेट भएको थिएन है सर हजुरसँग र अब हाम्रो कार्यक्रमको हामी अन्ततिर पनि आइपुगेको छौँ है अनि जाँदा जाँदै अघि हजुरले भन्नुभएको जस्तै 2000 भ्युवर्सहरूलाई भनौँ न त्यति बेलादेखि तपाईँलाई मन पराउँदै आउनुभएको धेरैजना हुनुहुन्छ है अनि म जस्तै धेरैजना पनि हुनुहुन्छ होला जसले उहाँको गीत पनि सुन्नुभएको छ होला है उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ हजुर जति पनि मेरो श्रोताहरू हुनुहुन्छ है जसले पनि मलाई एउटा आशीर्वाद दिएर माया दिएर यतिको एउटा भानु गुरुङ भनेर चिनाइदिनु भयो तपाईँहरूले त्यसको लागि त म आजीवन तपाईँहरूसँग ऋणी छु तपाईँहरूसँग एकदमै आभारी छु किनभने हजुरहरूकै माध्यममा हामी कलाकार एक्चुली केही पनि होइनौँ जबसम्म श्रोता हुँदैन जबसम्म अडियन्स हुँदैन जबसम्म तपाईँहरूको माया पाइँदैन तपाईँहरूले हाम्रो गीतलाई सुनिदिनु हुँदैन हामी केही होइनौँ अनि त्यो हुँदाखेरि हामीले दिनुपर्ने क्रेडिट एउटा श्रेय मतलब जति पनि छ त्यो हजुरहरूलाई नै जान्छ अनि आउने दिनमा पनि पुनः फेरि यस्तै आशहरू गरेको छौँ अनि फेरि पनि हामी गीतहरू गाउँछौँ है तपाईँहरूकै निम्ति गाउँछौँ अनि त्यसलाई पनि हजुरहरूले स्वीकारि यसरी नै पहिला जस्तो थियो त्यसरी स्वीकार दिनुहुन्छ भने धेरै धेरै आशा राखेको छु थ्याङ्क यू सो मच सर है र मेरो भ्युवर्सहरूले मलाई मार्नुहुन्छ तपाईँले यत्तिकै छोड्यो भने मैले है यत्तिकै जान्ने भने सो एउटा फेरि जान्दा जाँदै हजुरकोबाट एउटा गीत सुने अलिकति लामो मुखडा मात्रै होइन अलिक लामो सुन्ने नि मैले अघि पनि भनिहालेँ है अहिले अब मैले गीतहरू अलिकति समाजलाई केही होस् एउटा त्यस्तै खालको मेसेज टाइपको गीतहरू बनाउँदैछु अनि एउटा गीत मेरो रेकर्ड अलरेडी भइसकेको छ यो गीत चाहिँ के छ भने तपाईँलाई अलिकति यसको सारांश भनिदिन्छु है आज तपाईँ हामी यहाँ छौँ मान्छे जन्मिन्छ नि जन्मेर जन्मिनु नै मृत्यु हो जब जन्मिन्छ उसको कन्फर्म ऊ मर्छै मर्छ तर त्यो जन्म र मृत्युको बिचको त लाइफ भन्छ हामी है अनि त्यो लाइफलाई चाहिँ कसरी तपाईँले बिताउने कसरी यापन गर्ने भन्दाखेरि कतिले त्यसै रक्सी खाएर ड्रग्स खाएर त्यो जिन्दगीलाई वेस्टेज त्यतिकै खेरो फाल्छ है कतिले केही नगरी जान्छ कतिले आफ्नो नर्मल लाइफ सुकी खेति बिहान बेलुका भात खायो एक सरो लगायो आफ्नो काम गऱ्यो त्यतिकै जान्छ तर हामीलाई त्यसै पठाएको होइन भगवान्ले बाँचुन्जेलसम्म त्यो अन्तरालमा केही गरोस् केही समाजलाई केही सपोर्ट गरोस् यो पृथ्वीलाई केही दिएर जाओस् भन्ने हुन्छ अनि कतिजना चाहिँ आफ्नै लाइफमा व्यस्त हुन्छ क्या अनि स्पेसली उहाँहरूको लागि एउटा गीत मैले बनाउने मौका पाएको थिएँ त्यो गीतको फेरि शब्दकार मैले भेटेको छुइनँ यो चाहिँ के भएको भन्दा
एक्सिस ब्याङ्क हाम्रो रङ्गलीमा एउटा ब्याङ्क थियो होइन सिस्को ब्याङ्क होला सिस्को ब्याङ्कमा म त्यहाँ गएको थिएँ एउटा यसरी भित्तामा टालिरहेको छ एउटा कागज अनि यसो हेरेको मजाको लिरिक्स त्यो कविता रहेछ सेतो कात्रोमा गोजी हुँदैन शमशान घाटमा रोजी हुँदैन किन तैछाड मैछाड गर्छौ मृत्युपछि कसैको खोजी हुँदैन भन्ने मजाको शब्द रहेछ मलाई मन पऱ्यो अनि मैले मोबाइलले खिचेर ल्याएँ त्यहाँबाट मलाई त्यो कम्पोज गर्नु मन लाग्यो अनि मैले कम्पोजहरू गरेँ राम्रो गीत बन्यो अनि बादमा गएर काठमाडौँमा हाम्रो स्वरसङ्गीत मिलन शर्मा भाइले गीत गर्नुभएको छ त्यो अनि फेरि बादमा मैले त्यसलाई अलिकति म्युजिक चेन्ज गरेर म आफै पनि गीत गाएको छु त्यसकै एउटा है आउने कालको रूप हुँदैन अन्त्येष्टि पछि छाया हुँदैन दुनिया स्वार्थी किन जाने दिन दैव पनि दाया हुँदैन हो हो दुनिया स्वार्थी किन जाने दिन दैव पनि दाया हुँदैन सेतो कात्रोमा गोजी हुँदैन शमशान घाटमा रोजी हुँदैन किन तैछाड मैछाड गर्छौ मृत्युपछि कसैको खोजी हुँदैन एकदमै मनमै छुने गीत है थ्याङ्क यू सो मच है र हजुरले जुन यो लास्टको दुईवटा लाइन गाउनुभयो है जीवन र मृत्युको पछिको कुरा गर्नुभयो है र हजुरले भन्नुभयो जस्तै अघि भन्नुहुँदै थियो नि जुन हाम्रो यो टाइम स्प्यान छ जन्मेर एक दिन आएपछि हामी मर्नै पर्ने हो है अनि साँच्ची नै लाइफमा केही नै गरेरै जाउँ जस्तो हुन्छ किनभने अब बल्ल बल्ल पाएको लाइफ केही त गरौँ समाजलाई केही त दिउँ भन्ने है सर एउटै भावना छ मेरो पनि हजुर जस्तै र थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई हजुरको भ्यालुएबल टाइम निकालेर एकतालमै मैले तपाईँलाई रिक्वेस्ट गर्दा आइदिनु भएकोमा म थ्याङ्क यू भन्न चाहन्छु हजुर र उहाँ हुनुहुन्थ्यो हाम्रो स्टेट अवार्डी भानु गुरुङज्यू एकदमै प्रख्यात सिङ्गर हुनुहुन्छ उहाँ र आउँदो दिनहरूमा पनि हामी हजुर को सामु यसरी नै महान कलाकारहरू लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् ओ माई गॉड जिन्दगी